लेट्स जर्नी स्टार्ट फ्रम हियर। हामी कहाँ जाँदैछौँ रे? हामी डिज्नील्यान्ड होइन, टोकियोको डिज्नील्यान्ड जाँदैछौँ फर्स्ट टाइम होइन। अब कस्तो छ अब त्यही गरेर हामीले सबै कुराहरू हेर्छौँ, देखाउँछौँ है। लेट्स सी। ल गाइस, अब डिज्नील्यान्ड फर्स्ट टाइम अब छिर्न लाग्दैछु। एक्साइटेड छु कस्तो छ है डिज्नील्यान्ड भनेर त सुनिरह हो। यस्तो छ भाइब्स। लेट्स सी। एक्साइटेड क्या अब हेरेर अब बियोन्ड हो क्या। भनेको चाहिँ मास दुईजना यो यिनीहरू चाहिँ इन्ट्रीको लागि बस्यो हो। इन्ट्री दिन्छ यिनीहरूले चाहिँ। हाम्रो चाहिँ पास सास केही छैन अहिलेसम्म। पास चाहिँ हाम्रो सेन्सीहरूले दिन्छ सायद। हामी फोटोसोटो पनि खिच्यो गाइज। इन्जोय। हामीले फाइनली टिकट पनि पाइयो है। यहाँभित्र छिर्न टिकट पनि पाइयो। ल अब टक्क लगाएर हाम्रो एक एक्सप्लोर गर्छौँ यहाँभित्र गएर। हाम्रो गाइजहरू पुरै फायर भइसकेको रहेछ। हाम्रो त हातमा टिकट छ त अब हामीलाई के डर छ क्या अब होइन। यहाँ टिकटको चाहिँ 10,000 पर्छ है गाइज। मिनासान खानके नै हो। मिनासान खानके नै हो। मान्छे त आमामा कति हो भनेको। तर यहाँ त हराए हुन्छ त फेरि है। हुँदाहरू नि यस्तो हेर्नु नि टोपीहरू खतरा लगाएर हिँडेर। लेट्स सी है त गाइज। अब यो बिल्डिङको भित्रतिर यो कस्तो रहेछ भित्र। भाइ यता हो। आहा चिसो है। अत्र पिस रहेछ यहाँ जस्तो छ है। यो चाहिँ वाइन सपहरू के के हो होइन यो सपहरू जस्तो छ। वाइच यस्तो रहेछ यार बिल्डिङबाट भित्र त। क्या अब सब यार के हुन्छ नि कल्चरलवाला घरहरू के पुरानो कल्चरल घरहरू हुन्छ नि त्यस्तो टाइपको घरहरू के। यो दामी यार बबाल लाग्यो मलाई त। यस्तो दामी छ यस्तो बबाल छ अब यो घर पनि। यो को हो नरे बबाल के यो हुन्छ नि हेरिटेज हेरिटेज टाइपको घरहरू छ कि यता चाहिँ। यो चाहिँ अब कल्चरल घरहरू हो। यो चाहिँ हेरिटेज भन्दैन नेपालमा जस्तो। तम बबाल क्या
कोनिचिवा गेन्की देश का टिकट सिस्टम रहेछ क्या हो टिकट रहन्छ यहाँ जानु पर्छ फुतरी फुतरी हो अब चाहिँ बल्ल बल्ल एउटा मान्छेलाई यार होते दिन तो इन्जोय गरेर ल यिनीहरू त अलरेडी आएर बस्ने चाहिँ हाम्रो क्लास पुग्नु भएछ जाने बेला भयो जाने बेला भाडे ल बाई गिटार बोलाइ नचाइरहेछ सोल्टीले अहिले चाहिँ हामी नेक्स्ट पार्टतिर लाग्यो है घुम्नलाई ट्रेन गइरहेको छ यहाँबाट ओके बाबा
हाई गर्दै Awesome vibes हो न असम भाइ कलर नौरे न चस्मा छ कि नि हिँड्छ अर्कै यो गुफा त आम्मामा टाइट घन्टा लाग्यो भाइ बवाल भयो यार बवाल न यार मलाई कहाँ हो कहाँ माथि माथि गाइस यहाँ त हो नि भक्कै रक भइरहेको चाहिँ गाइस रक बवाल के पौडी खेल्नु होला यहाँ बुढा बच्चा पनि नि पौडी खेली बच्चा चाहिँ तपाईँ भेटियो यहाँ गाइस चाहिँ डर लाग्यो मलाई त वन मान्छे देखियो वन मान्छे खतरा यार डेन्जर यारはい皆さんお疲れ様ですさあこれからは周りの景色もご覧になりながら楽しんでいただけたらなと思いますおいちょっとねこれはタイムを取ろうかなと思いますおいहामी त इन्जोय गर्ने गाइस ल यो टी सर्टको प्राइस हेर मलाई कति रहेछ यो सर्टको यो सर्टको प्राइस छ 8,580 रुपियाँ सर्टहरू 7,000 को टी सर्ट 7,400 10,000 को टी सर्ट लास्ट टाइम महँगो क्या अब